नमस्कार। जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन कार्यक्रम कर्पोरेट टकमा हामी विशेषतः आर्थिक क्षेत्रका विभिन्न गतिविधिमा केन्द्रित रहेर छलफल गर्छौँ। आजको कार्यक्रममा लेखा परीक्षण, व्यवसाय र लेखा परीक्षण बीचको सम्बन्ध, लेखा परीक्षणका क्रममा ध्यान दिनुपर्ने विषयहरू, कानुनका कुरा, सुधार गर्नुपर्ने पक्ष, नियमनको पाटो लगायतका समसामयिक विषयमा केन्द्रित भएर छलफल गर्ने कोसिस गर्दैछौँ। त्यसका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ एकाएनका अध्यक्ष आनन्द राज शर्मा वाग्लेज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम एकदम। आजभोलि यहाँको व्यस्तता केमा? म चाहिँ अब लेखा व्यवसायी नै हो। अब म अडिटिङ प्र्याक्टिसमा छु। अब फर्मको आफ्नो प्र्याक्टिसमा त मेरो जिम्मेवारी छँदैछ। त्यसको अलावा चाहिँ म अब सङ्घमै आबद्ध भएको हुनाले हामीले सङ्घका कार्यक्रममा चाहिँ म बिजी नै छु। थोरै व्यक्तिगत कुरा गर्न चाहेँ। यो क्षेत्रमा लाग्नको लागि यहाँलाई केले प्रेरित गर्यो यो पढ्नका लागि? ओके, म चाहिँ मेरो ब्याकग्राउन्ड पनि लेखा व्यवसाय, फ्यामिली ब्याकग्राउन्ड चाहिँ मेरो लेखा व्यवसाय नै हो। हामी सेकेन्ड जेनेरेसनकै भन्छौँ। हामी चाहिँ मेरो बुवा एउटा चाहिँ वकिल पनि हो, प्लस लेखा परीक्षक पनि हुनुहुन्छ। रजिस्टर अडिटर्समा प्र्याक्टिस विगत 2035 सालदेखि नै अडिटिङ प्र्याक्टिसमा हुनुहुन्छ। त्यसले गर्दा पनि मलाई चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्डमै एउटा हिसाबले चाहिँ मेरो मामा, भान्जा दाईहरूदेखि लिएर परिवार एउटा फ्यामिलीको हिसाबले पनि त्यो रजिस्टर अडिटर्सको प्र्याक्टिसमै भएको हुनाले हामी त्यसरी नै हुर्केको हुनाले यसमा चाम चाहिँ एउटा भयो। र यो विद्यामा चाहिँ यो विधामा चाहिँ सबैभन्दा उत्कृष्ट पढाइ एउटा एक्सपर्टको हिसाबमा चाहिँ चार्टर एकाउन्टेन्ट चाहिँ एउटा च्यालेन्जिङ पढाइ हो एजुकेसनको भन्ने हिसाबले सोध्दै गर्दाखेरि र व्यवस्थापन पढ्ने हर कोही विद्यार्थीलाई चाहिँ चार्टर एकाउन्टेन्ट हुन पाउनु एउटा गर्वको विषय पनि हो। त्यही भएर चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड त्यो भएको नाताले म चार्टर एकाउन्टेन्ट चाहिँ सानैदेखि नै चार्टर एकाउन्टेन्ट हुनु, मान्छेले डक्टर, इन्जिनियर, पाइलट भन्ने जस्तै चार्टर एकाउन्टेन्ट हुनुपर्छ भन्ने मेरो चाहिँ सानैदेखि नै थियो। त्यसमा अलिकति पारिवारिक दबाब पनि थियो कि? दबाब थिएन, मलाई त्यसले चाहिँ एकदम लुक्रेटिभ र एट्र्याक्ट चाहिँ गरेको थियो त्यो। किनभने त्यो चार्टर एकाउन्टेन्ट पोजिसन चाहिँ आफैमा चाहिँ विभिन्न 2-4वटा विषयवस्तुको चाहिँ एक्सपर्ट, इन्टर रिलेटेड विषयको एक्सपर्ट भएको हुनाले त्योले चाहिँ मलाई एट्र्याक्ट गरेको थियो। अहिले अब यहाँसम्म आइपुग्दा जीवनलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ होइन? यहाँसम्मको सङ्घर्षलाई चाहिँ अलिकति छोटकरीमा अब यसमा अब चार्टर एकाउन्टेन्टको रोलमा भन्नुपर्दाखेरि चाहिँ अब विषयवस्तु पढ्ने बेलामा एउटा चाहिँ लास्ट एउटा हिसाबले चाहिँ ठुलो सङ्घर्षको रूपमा चाहिँ विद्यार्थीहरू लिने गर्छौँ चार्टर एकाउन्टेन्टको। किनभने सबै पढेका विद्यार्थीहरू पास हुँदैनन्। 5-7% मात्रै चार्टर एकाउन्टेन्ट चाहिँ निस्किने एउटा चाहिँ रिकर्ड छ भनौँ न। त्यो रिकर्डले गर्दाखेरि चाहिँ चार्टर एकाउन्टेन्ट र त्यो चार्टर एकाउन्टेन्टको दौरानमा हाम्रो फेरि कस्तो छ भने 5 वर्षको कोर्स अनि त्यसपछि 3 वर्षको चाहिँ सँगसँगै ट्रेनिङ गर्नुपर्ने एउटा चार्टर एकाउन्टेन्टको अफिसमा बसेर हामीले जब गरेर अडिट विभिन्न ठाउँमा अडिटमा सँगसँगै दौड्नुपर्ने र त्यो सँगसँगै फेरि एकाडेमिकली पनि त्यो पढेर टाइममा जाँच दिनुपर्ने एउटा चाहिँ एकदमै कठोर पढाइ भनौँ न। त्यो पढाइको दौरानमा चाहिँ निकै नै सङ्घर्षको विषय टाइम चाहिँ एउटा विद्यार्थीको नाताले त्यतिखेर सङ्घर्ष थियो। तर त्यो हुँदै गरिसकेपछि हामीले अब चार्टर एकाउन्टेन्ट भइसकेपछि एउटा सपना जुन बोकेर हरेक आम चार्टर एकाउन्टेन्ट पढेका विद्यार्थीहरूले चाहिँ चार्टर एकाउन्टेन्ट यति दुःख गरेछ, चार्टर एकाउन्ट गरेपछि हामी चाहिँ एकदमै समाजमा चाहिँ उत्कृष्ट एउटा चाहिँ नाम चाहिँ हाम्रो परिचित हुन्छ भन्ने एउटा सोच छ। त्यो हिसाबले चाहिँ त्यो आउँदै गर्दा र त्यो चार्टर एकाउन्टेन्ट पढेर यहाँ पास हुँदै गर्दाखेरि चाहिँ हामीले मोटामोटी त्यो कुरामा चाहिँ एउटा समाजले दिनुपर्ने इज्जत र यसको लाइभलीहुड ल कमाउनु पर्ने एउटा हिसाबले चाहिँ त्यसमा पार भेल्युमै लिन्छु म चाहिँ यसलाई। तर पनि यसमा धेरै सङ्घर्ष कस्तो छ भने यो कोर्सलाई चाहिँ विश्वले चिनेको अवस्थामा र हाम्रै देशमा चाहिँ यो कुरालाई चाहिँ राज्य पक्षले पनि र विभिन्न अरू स्टेक होल्डर्सहरूले चाहिँ यसलाई चाहिँ बुझेर पनि नबुझेको हो कि अथवा बुझ्नै नपुगेको हो भन्ने कुरामा चाहिँ एउटा चाहिँ अलिकति चुनौती चाहिँ छ। त्यो सङ्घर्षमा चाहिँ अहिले हामी छौँ। मैले नेपाल चार्टर एकाउन्ट सङ्घमा नेतृत्व गर्दै गर्दाखेरि चाहिँ यो चिज राज्यलाई बुझाउनु पर्ने जिम्मेवारीको रूपमा चाहिँ हामीले काम गरिरहेका छौँ। र यसमा विभिन्न अहिले हामीले नेपाल सरकारलाई, अर्थ मन्त्रालयदेखि लिएर हरेक एउटा स्टेक, अब अहिले त कस्तो भने स्थानीय सरकारदेखि लिएर विभिन्न किसिमको सरकारहरू, स्वायत्त सरकारहरू पुनः संरचना अन्तर्गत बनेर आए। ती सरकारहरूलाई चाहिँ विभिन्न हाम्रा चार्टर एकाउन्टेन्ट साथीहरूले सङ्गठनात्मक रूपमा चाहिँ अहिले हामीले चाहिँ रिकमेन्डेसनहरू, एडभाइजरीहरूको रोल चाहिँ दिने, बजेटमा के चिजहरू ल्याउँदा उपयुक्त हुन्छन् अथवा बजेटको सजेसन्सहरूदेखि लिएर मन्ट्री पोलिसका सजेसन्सहरूदेखि लिएर यस्ता कुरामा चाहिँ हामीले
हामीले चाहिँ अहिले राज्यसँग चाहिँ कोअर्डिनेट गरेर काम गर्न खोजेका छौँ र साझेदारीकै हिसाबमा पनि राज्यसँग साझेदारी गरेर यो लिट्रेसीको पार्टलाई चाहिँ अझै बढाउनु पर्ने हाम्रो चुनौती छ। अलिकति चाहिँ अब हाम्रा आम दर्शकहरूलाई टेलिभिजन हेरेर बसिराख्नु भएको चार्टर अकाउन्टेन्ट बनाए चाहिँ के हो, यसको भूमिका चाहिँ समाजमा के हुन्छ लगायतको एउटा जिज्ञासा हुनसक्छ, यो विषयमा पनि बताइदिनुहोस्। चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा चार्टर्ड भन्ने शब्द नै एउटा आफैमा यो चाहिँ एउटा टाइटल हो। यसमा चाहिँ चार्टर्ड भनेको तपाईँ चाहिँ अब समाजमा चाहिँ एउटा उपयुक्त ट्रेनिङ र उपयुक्त चाहिँ एउटा चाहिँ शिक्षा हासिल गरिसकेर अब समाजमा तपाईँले चाहिँ काम गर्नु उपयुक्त हुनुहुन्छ भनेर दिने टाइटल हो। यो चाहिँ ब्रिटिसको पालादेखि नै सुरु भएको इङ्ल्यान्ड एन्ड वेल्सबाट इन्स्टिच्युट अफ इङ्ल्यान्ड एन्ड वेल्स छ, त्यहाँबाट नै यो चिज सुरु भएको हो। र अहिले विश्वमा चाहिँ 15वटा इन्स्टिच्युट छ जसले चाहिँ चार्टर एकाउन्टेन्टको शिक्षाहरू दिन्छ र 192वटा देशमा चाहिँ चार्टर एकाउन्टेन्ट पढाइ हुन्छ र अहिले मोटामोटी 19 देखि 20 लाख सम्म चाहिँ 19 देखि 20 लाख विश्वभरि त्यति सङ्ख्यामा चार्टर एकाउन्टेन्टहरू छन्। अनि त्यो गर्दै गर्दा हाम्रो नेपालमा पनि एउटा चाहिँ स्वायत्त ऐन अन्तर्गत पार्लियामेन्टले नै पास गरेर एउटा ऐन बनाएको छ। त्यो ऐन अन्तर्गत जनशक्ति उत्पादन हुन्छ। यहाँ त्यो जनशक्ति उत्पादन हुने क्रममा चाहिँ हाम्रो एउटा इन्टरनेसनल फाइनेन्सियल अफ एकाउन्ट आइफ्याक भन्छ हामीले, फेडरेसन अफ एकाउन्टेन्टहरूको त्यो आइफ्याकको मापदण्ड अन्तर्गतको सिलेबसबाट एउटा जनशक्ति उत्पादन हुन्छ। यो सिलेबस कस्तो हो त, यो जनशक्ति कस्तो हो भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ एक्सपर्ट नलेज हुन्छ। 3टा लेयरको पढाइ हुन्छ यसमा। सुरुको फन्डामेन्टल पढाइ हुन्छ, जतिसुकै हामी जे पढे पनि फन्डामेन्टलबाटै स्टार्ट गर्नुपर्ने यो शिक्षा छ। यसमा त मैले मास्टर्सै गरे पनि अरू कुनै गरे पनि हामी फन्डामेन्टलबाट नै यसमा चाहिँ इन हुन्छ र फन्डामेन्टल पढाइमा चाहिँ बेसिक नलेजहरू हुन्छ। त्यसपछि वर्किङ नलेज भन्छ हामीले। अब जस्तो त्यो सेकेन्ड लेयरको पास गरेको मान्छेले कुनै पनि जागिर चाहिँ एउटा वर्किङ लेभलको जागिर खान सक्ने क्षमता चाहिँ त्यसले डेभलप गरेको हुन्छ। अनि तेस्रो भनेको तपाईँको चाहिँ एक्सपर्ट नलेज भन्छ। चार्टर एकाउन्टेन्ट पास गर्दै गर्दै एक्सपर्ट हुन्छ। त्यसलाई चाहिँ 5 वर्षको दौरानको कोर्स हो यो। र यसमा चाहिँ विशेष गरेर हामी एक्सपर्ट के को एक्सपर्ट त भन्दाखेरि एकाउन्ट भनेको हाम्रो लेखा परीक्षण, अडिट, एकाउन्ट अडिट, ट्याक्स अनि कर्पोरेट ल र फाइनेन्सको हामी चाहिँ एक्सपर्ट हो। 5वटा विषयको एक्सपर्ट र 5वटा विषयको एउटै मान्छे एक्सपर्ट भन्दाखेरि सुन्दाखेरि अचम्म लाग्छ होइन। त्यो इन्टर रिलेटेड एक्सपर्ट पनि हो। भनेको अहिले हाम्रो समस्या के छ भने तपाईँले कुनै चिजमा एउटा व्यवसायमा मेरो कर्पोरेट लमा के समस्या छ भन्ने मान्छे एउटा वकिलले तपाईँको चाहिँ कम्पनी ऐनको अथवा कुनै चिजमा तपाईँलाई सहयोग गर्नु होला अथवा त्यो चिजलाई चाहिँ व्यवसायलाई चाहिँ एउटा कन्सल्टिङ दिनु होला। तर चार्टर एकाउन्टेन्टको भूमिका कस्तो हुन्छ भने त्यो चिजले मेरो लेखामा कहाँ असर गर्छ, मेरो फाइनेन्समा कहाँ असर गर्छ, मेरो एकाउन्टमा कहाँ असर गर्छ भने एउटा कर्पोरेट लमा चेन्ज भएको चिजले मेरो अन्य विषयवस्तुमा पनि के असर गर्छ भनेर एउटै विषयवस्तु बुझेको जनशक्ति हो। एउटा विषयमा पनि तपाईँ उत्तीर्ण हुनु भएन भने सबै विषय फेरि पूर्ण दिनुपर्छ। अर्थात् 5वटा विषय सँगसँगै बुझेर मात्रै यो पास गर्न सकिने भएको हुनाले यसलाई चाहिँ हामीले एकदमै एक्सपर्ट कोर्स भन्छौँ। र यसमा अहिले हामीलाई चार्ज लागेको विषयवस्तु तपाईँहरू +2 पढेर पनि यहाँ जान सकिने, मास्टर पढे पनि त्यही फन्डामेन्टलबाटै स्टार्ट गर्नुपर्ने, +2 पढे पनि त्यहाँ हुने। +2 पढेर 5 वर्ष बिताउँदैमा मास्टर्सको इक्विभ्यालेन्सी दिन मिल्छ मिल्दैन भन्ने तर्कहरू छन्। तर त्यो विषयवस्तु कस्तो भने हामी 3 वर्षको ट्रेनिङ र 5 वर्षको पढाइ पढेको हुनाले त्यो 8 वर्षको वेटेज भएको कोर्स हो। किनभने 3 वर्ष त हामीले आर्टिकलसिप सँगसँगै गर्नुपर्छ र त्यसमा पनि फेरि कस्तो छ भने हामीले पढ्ने कुरामा यो मान्छे इक्जाम दिन योग्य छ कि छैन भनेर एलिजिबिलिटी टेस्ट पनि दिनुपर्छ होइन। एलिजिबिलिटी टेस्ट दिएको आधारमा बल्ल इक्जाममा बस्न पाइन्छ। इक्जाममा बसिसकेपछि त्यसको पास पर्सेन्टेज 5% छ र यसमा ब्याक पेपर भन्ने चिज छैन होइन। र त्यसपछि फेरि हामी क्वालिफाइड भइसकेपछि पनि हाम्रो CPD भन्ने हुन्छ, हाम्रो क्वालिफाइड कन्टिन्युस प्रोफेसनल एजुकेसन भन्ने हुन्छ। त्यो भएर हाम्रो यो कोर्स चाहिँ आफैमा एउटा 4वटा 20को विषयको विज्ञ बनाउने हिसाबले चाहिँ डिजाइन गरिएको कोर्स हो। त्यस अर्थमा चाहिँ चार्टर एकाउन्टेन्टको कोर्स आफैमा एउटा विश्वमै एउटा सबैभन्दा टफेस्ट कोर्समध्येको एउटा कोर्स पनि हो। र यसको रिकग्निसन इन्टरनेसनल रिकग्निसन अहिले मैले भनिहालेँ, विश्वभरि हामीले 190वटा देशमा चाहिँ यो एजुकेसन छ र 15वटा इन्स्टिच्युटले यसलाई पढाउँछ। नेपालमा चाहिँ CA पढाइको अवस्था कस्तो छ? 4-5 वर्ष अगाडिसम्म पनि हाम्रो भारतमा जाने परिपाटीहरू बढी थियो यहाँबाट, किनभने हामी पनि ICAI बाट नै पास गरेर आएको, इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ
इन्डियाबाट। तत्कालीन अवस्थामा चाहिँ यहाँ भर्खर मात्रै इन्स्टिच्युटहरू खुलेको थियो। इन्स्टिच्युट भन्नाले अब यहाँ इन्स्टिच्युट भन्ने बित्तिकै यहाँ जनमानसले बुझ्ने भाषा अलिक फरक छ क्या। इन्स्टिच्युट भन्ने बित्तिकै यो कतै पुतली सडकमा बसेका तमाम यो जस्तो टफेल आइएल्स अथवा कुनै ल्याङ्ग्वेज पढाउने इन्स्टिच्युट जस्तो हो कि भन्ने सोच्नुहुन्छ। त्यो नामले चाहिँ मान्छेहरूले जनमानसले त्यो बुझेको पनि मैले बुझेँ। अब एकदम आधिकारिक तपाईँको एउटा आधिकारिक पदमा बसेका मान्छेहरूले पनि इन्स्टिच्युटलाई चाहिँ त्यो ढङ्गले चाहिँ पब्लिकली बोलेको पनि मैले सुनेको छु। तर त्यो इन्स्टिच्युट भनेको त्यो हाम्रो पार्लियामेन्टबाट पास भएर बनेको संस्था हो। त्यो संस्थाको नामलाई इन्स्टिच्युट भनेको हुनाले हामीले जनमानसमा त्यो इन्स्टिच्युट भनेको त पुतली सडक बागबजारमा खोल्ने इन्स्टिच्युट जस्तो भन्ने हिसाबले बुझेको हुन्छ। त्यो इन्स्टिच्युट होइन। पहिलो क्लेरिफाई हामीले यसरी गर्नुपर्ने हुन्छ। र त्यो अहिलेको पढाइ भनेको हाम्रो नेपालको अहिलेको पढाइको अवस्था कस्तो भन्दाखेरि पहिला हाम्रो भारतबाट जाने परिपाटी थियो। भारत गएर भारतमा आर्टिकलसिप सकाएर इन्डियाको दिल्ली, मुम्बई, चेन्नई, कलकत्ताबाट सीहरू पास गरेर आउने चलन थियो। जब इन्स्टिच्युट हाम्रो यहाँ स्थापित भयो, त्यो इन्स्टिच्युट स्थापित भएपछि यहीँ शिक्षाहरू प्रणाली हुन थालिसकेपछि अहिलेको अवस्थामा चाहिँ अब यहीँ त्यो किनभने आइफेक अन्तर्गतको सिलेबस हो, त्यही अन्तर्गतको यहाँ काम हो र म भोलि गएर नेपालमै काम गर्छु भन्ने मानिसहरूलाई चाहिँ अब यहीँ काम गर्दाखेरि किनभने 3 वर्ष त ट्रेनिङ पनि हुन्छ, यहीँ काम गर्दा यहीँको कर कानुनहरू बुझ्ने भएको हुनाले मलाई यहीँ काम गर्न भोलि सहयोग गर्न सजिलो हुन्छ भन्ने हिसाबले मान्छेले सबै विद्यार्थीहरू चाहिँ धेरै जसो अधिकांश विद्यार्थीहरू नेपालमै अहिले पढ्ने परिपाटी बढेको छ। यो परिपाटी हुँदाहुँदै पनि कतै चाहिँ धेरै विद्यार्थीहरू चाहिँ भारत गएको तथ्याङ्कहरू छ हैन? हजुर। यसमा कस्तो छ भने इकोनोमिक पार्टमा यसमा यो पार्टमा दुईवटा विषय हुन्छ। एउटा एकाडेमिक पढाइको पार्टमा त कुनै इस्युज नै भएन, दुईटै कोर्स एउटै नै हो। आइफेक अन्तर्गत भएपछि हाम्रो आइसिआईबाट पढ्नुहोस् अथवा कुनै पनि 15वटा इन्स्टिच्युटहरू जहाँबाट पढे पनि मोरलेस तपाईँको पढाइको सिलेबस डिजाइन अथवा इक्जामिनेसन प्रणाली एउटै हो। तर अब तपाईँको आर्टिकलसिप भनेको अब ट्रेनिङको पार्ट हुन्छ। ट्रेनिङको पार्ट भनेको जति ठुलो इकोनोमी भयो, जति ठुलो तपाईँ बिजनेस हाउसेसहरूमा तपाईँ छिरेर काम गर्न सिक्नुहुन्छ 3 वर्षको दौरानमा, त्यति नै एउटा चाहिँ फाइदा हुन्छ भन्ने सोच हुनु स्वाभाविक हो। र त्यसमा पनि अब नेपालको इकोनोमी र इन्डियाको इकोनोमीमा चाहिँ अब इन्डियाको इकोनोमीमा ठुलो इकोनोमी भएको हुनाले ठुल्ठुलो इन्डस्ट्रीमा म चाहिँ ट्रेनिङ गर्न पाउने एउटा चाहिँ अपर्च्युनिटी भएको हुनाले अझै पनि त्यो हिसाबले चाहिँ त्यो लुक्रेटिभ भएको हुनाले चाहिँ मान्छेहरू चाहिँ इन्डिया जानुपर्ने कारणहरू अझै पनि देखिन्छन्। यद्यपि अब आउने यो ट्रेन्ड चाहिँ एकदमै घट्दो छ र अहिले चाहिँ नेपालकै इन्डस्ट्रीहरूमा नै ट्रेनिङहरू गरेर बढ्ने क्रमले चाहिँ अहिलेको तपाईँले डाटा हेर्नुभयो भने नेपालमै पढ्ने सीहरू बढी छन्। अहिले कोभिडका कारणले चाहिँ यो पढाइमा केही असर गरेको छ कि छैन, के छ? अहिले यो पढाइ कस्तो हुन्छ भने मोटामोटी यो पढाइ आफैमा चाहिँ स्वअध्याय भन्छ हामीले संस्कृतमा। स्वअध्याय भनेको सबैभन्दा राम्रो अध्ययन हो भन्ने र जसरी भनिन्छ त्यसरी नै यो पढाइ पनि स्वअध्याय नै हो। यसमा चाहिँ इन्स्टिच्युट भनेको इन्स्टिच्युटमा तपाईँ एडमिसन गर्ने हो, त्यहाँ गरिसकेपछि तपाईँलाई पढ्ने किताबहरू दिन्छ। त्यसपछि तपाईँ एउटा सीएसँग गएर तपाईँलाई आफूलाई ट्राइपार्टेट रूपमा एग्रिमेन्ट गर्नुहुन्छ, म तपाईँको अन्डरमा काम गर्न म 3 वर्षलाई एग्री गर्छु भनेर इन्स्टिच्युट 3 पक्षबाट साइन हुन्छ, उसको अन्डरमा काम गर्ने हो। त्यसपछि त्यो किताब उसले साँझ बिहान पढेर म जाँच्दिन लाई चाहिँ आफूलाई प्रिपेयर गर्ने हो। अब त्यो प्रिपेयर गर्दा कतिलाई चाहिँ मलाई पढ्नु पर्ने यो चिज चाहिँ मैले आफै सक्दिनँ पढ्न भन्यो भने ट्रेनिङ अनि प्राइभेट इन्स्टिच्युटहरूसँग गएर त्यहाँ गएर ट्रेनिङ के अरे इन्स्टिच्युटसँग गएर ट्युसन लिने हो। त्यो ट्युसन लिएर जस्तो त्यहाँ सबै विषय पढेर पनि भ्याउँदैन, किन जागरु र त्योसँगै म्याच गराउन गाह्रो छ फाइनलसम्म पुग्दाखेरि। त्यही भएर विषयवस्तु 8वटा विषय छ भने 4वटा 5वटा 3टा विषयहरू चाहिँ ट्युसन लियो भने बाँकी अरू पढ्न सजिलो हुन्छ भनेर त्यो हिसाबले चाहिँ ट्युसन चाहिँ लिन्छन्। त्यो एउटा पार्टी हो। त्यही भएर अहिले लोकल प्राइभेट इन्स्टिच्युटहरूले चाहिँ ट्रेनिङ हामीले चाहिँ सीए पढाउने पनि गरेका छौँ हामीले। त्यही भएर त्यो इन्स्टिच्युटहरूको पनि ठुलो रोल छ। त्यो तिनीहरूले चाहिँ चार्टर एकाउन्टेन्टलाई सजिलो तरिकाले बनाउनलाई उहाँहरूले दिने रोल चाहिँ एउटा भयो। तर त्यो भनेको इन्स्टिच्युटले नै त्यही चिज पढाउने भन्ने होइन। इन्स्टिच्युटले सिलेबस डिजाइन गर्छ, मेरो मापदण्ड अनुसार जात दिन आउनुपर्छ, उनीहरूको मापदण्ड अनुसार त्यो सिलेबस अन्तर्गत उहाँहरूले दिनु पऱ्यो। र इन्स्टिच्युटले एउटा के गर्छ तपाईँ अब आउने जाँचमा बस्न उपयुक्त हुनुहुन्छ कि हुनुहुन्न भनेर एउटा एलिजिबिलिटी टेस्ट लिन्छ। त्यो एलिजिबिलिटी टेस्टमा तपाईँ पास हुनुभयो भने इक्जाममा बस्न पाइयो, नत्र इक्जाममा पनि बस्न पाइँदैन। यो पढाइको क्रममा चाहिँ विभिन्न खालका चुनौतीहरू हुन्छन्। सीए पढ्दाका चुनौतीहरू, नीतिगत चुनौतीहरू चाहिँ के छ त? सीए पढ्दाको चुनौतीले मलाई मोटामोटी सीएले चाहिँ हामीलाई एउटा लेखा र यो जुन फाइनेन्स इकोनोमीसँगको रिलेटेड विषयवस्तुमा चाहिँ बिस्तारै एकदमै एप्लाइड रूपमा भनौँ न त्यसको कामसँग जोडिएर त्यसको समस्यासँग जुड्दै गरेर एउटा चाहिँ एक्सपर्ट बनाउने एउटा मेकानिजम त भयो नै। तर यसको अलावा चाहिँ हामीलाई चाहिँ एउटा लिडरसिपको रोल पनि यसले सिकाउँछ र यसले चाहिँ टाइम
म्यानेजमेन्टलाई चाहिँ विशेष गरेर म्यानेजमेन्ट, किनभने तपाईँले पाँचवटा विषय एकमुष्ट एकैचोटि पास गर्नु पर्यो, सबै विषयलाई समग्र रूपमा एकैचोटि टाइम दिनु पर्यो, तपाईँले अफिसको काम र तपाईँ पढाइ पनि सँगसँगै मिलाउनु पर्यो होइन। त्यो दौरान हुन त पढ्दाको दौरानदेखि नै तपाईँलाई चाहिँ मल्टिपल काम गर्न सिकाउने भएको हुनाले यसले टाइम म्यानेजमेन्ट चाहिँ एउटा राम्रो सिकाउँछ। र अहिले एउटा इन्टर रिलेटेड 2-4वटा विषयवस्तुसँग एउटै मान्छेले बुझ्ने भएको हुनाले यसलाई लिडरसिपको पोजिसनमा पनि चाहिँ हामीलाई लिडर हुन पनि सिकाएको छ। त्यही भएर यो पोजिसनले चाहिँ चुनौतीको रूपमा भनौँ अथवा अहिले तपाईँले भने जस्तो हाम्रो कोर्समा चाहिँ अब अनलाइक अब एकाडेमिक पढाइमा चाहिँ जुन कलेज गएर आउने डेली कलेज गरेर जाने भन्ने काम चाहिँ हाम्रोमा चाहिँ कम हुन्छ, यसमा हुँदैन भनौँ न एउटा हिसाबले। त्यो भनेको अफ पिरियडमा तपाईँको 10 to 5 त तपाईँको अफिसै जानु पऱ्यो भने तपाईँ बिहान 6 देखि 9 बजीसम्म ट्युसन जान सक्नुभयो अथवा नाइट कोचिङ तपाईँ जान सक्नुभयो, तर तपाईँको ड्युरिङ द पिरियड त तपाईँ काममै जाने भएको हुनाले त्यो चुनौती चाहिँ हामीलाई छ सिए पढ्ने कुरामा चाहिँ, किनभने हामीले त्यो फ्लेक्सिबिलिटी पाउँदैनौँ। हामीले चाहिँ ट्रेनिङलाई फोकस गरेर पढिन्छ, ट्रेनिङ सँगसँगै एकाडेमिकलाई चाहिँ हामीले अध्ययन गरेर त्यसको मापदण्ड अनुसार पास गर्नुपर्छ। त्यही भएर पनि पास पर्सेन्टेज एकदम कमै छ, किनभने हाम्रो फाइनलको सिए फाइनलको रिजल्ट हेर्नुभयो भने 3 देखि 5% मात्रै हुन्छ होइन। त्यसमा तपाईँ सिए छिर्ने र तपाईँ सिए निस्किने रेट हेर्नुभयो भने एकदमै 2-3% मान्छे सिए छिरेर बाहिर निस्किँदासम्म त्यसरी निस्किरहेछ, 3 देखि 5% भनौँ न। भनेपछि त्यो दौरानमा एभरेजमा पनि मान्छेलाई अब तपाईँको एभरेजमा हेर्नुभयो भने 5 वर्षको कोर्स हो भने पास गर्न 6-6.5 वर्ष एभरेजमा लागिरहेको हुन्छ, किनभने त्यो पास गर्नलाई पनि कठिन छ कि। त्यही भएर त्यसमा कति सिएमा त्यही भएर कतिचोटिमा पास हुनुभयो भनेर नसोच्नुहोस् भन्छ कि, किनभने त्यो पढाइको कोर्सै त्यति धेरै छ, अप्ठ्यारो छ। त्यही भएर त्यसको चुनौती नै यही नै हो, यसको पढाइको कोर्सको सिलेबसको कठोरता भनौँ न त्यो र अनि समयलाई आफूलाई त्यो अनुसार समय मिलाउन सक्ने, त्यो समय मिलाउन सकिएन भने चाहिँ हामी चाहिँ त्यो कोर्स अनुसार अगाडि बढ्न सकिँदैन। त्यही भएर यसले चार्टर्ड एकाउन्टेन्टमा डाइरेक्टली एउटा हामीलाई एक्सपर्ट त बनाएर नै हुन्छ, सँगसँगै हामीलाई चाहिँ एउटा प्रोफेसनल हुन सिकाउँछ। समयको व्यवस्थापनको चिज चाहिँ हामीले पढ्दाखेरि नै त्यो हिसाबले सिकाउँछ र यसलाई चाहिँ हामीलाई लिडरसिप रोलमा चाहिँ विभिन्न विषयको एक्सपर्ट एउटै मान्छे भएको हुनाले लिडर हुन पनि सँगसँगै सिकाएको हुन्छ भन्छ। जस्तो अब यो कुराहरू गरिराख्दा बजारमा माग चाहिँ कस्तो छ त सिएहरूको? बजारमा अहिले चार्टर्ड एकाउन्टेन्टको माग एकदमै राम्रो छ। चार्टर्ड एकाउन्टेन्टको आउने टाइममा पनि एकदमै राम्रो हुन्छ, किनभने अघि हामीले भने जस्तो लेखा परीक्षक त एउटा लेखा परीक्षण गर्ने एउटा विषयवस्तु मात्रै भयो चार्टर्ड एकाउन्टेन्टले होइन, अडिटिङ एउटा पेसा भयो। हाम्रो एक ट्याक्सको एक्सपर्ट हुन्छ। म तपाईँलाई एउटा उदाहरणको रूपमा एउटा उदाहरणै दिएर भन्छु, हामी मानौँ एउटा कुनै पनि व्यवसाय बिजनेस हाउसलाई चाहिँ फर इक्जाम्पल तपाईँलाई अब कसैले मनी चेन्जरको बिजनेस खोल्नु पऱ्यो भनेर तपाईँकोमा आयो भने चार्टर्ड एकाउन्टेन्टको भूमिका कहाँबाट सुरु हुन्छ, कहाँ हुन्छ भन्ने कुरा भन्नुपर्दा उसलाई त्यो मनी चेन्जरको बिजनेस सुरु गर्नलाई कर्पोरेटमा कम्पनी ऐन अन्तर्गत उसलाई दर्ता गराउनुपर्छ, त्यसपछि तपाईँको राष्ट्र ब्याङ्क अन्तर्गत स्वीकृति लिनुपर्छ भन्ने कुरा एउटा लिगल कन्सल्टेन्ट अथवा वकिलले पनि सेवा दिन सक्छ। त्यो पार्टमा पनि चार्टर्ड एकाउन्टेन्टले एउटा सेवा दिन सक्नुभयो। त्यसपछि त्यसलाई चाहिँ स्थापित गराउनलाई तपाईँसँग कति पुँजी छ, मसँग 15 लाख रुपियाँ छ, मैले व्यवसाय सुरु गर्नु पऱ्यो भने उसलाई ब्याङ्क फाइनेन्सिङसँग ब्याङ्कसँग जोडेर व्यवसाय सञ्चालन गर्नलाई पनि चार्टर्ड एकाउन्टेन्टले एउटा भूमिका खेल्न सक्ने भयो। तपाईँको बिजनेस फाइनेन्सिङहरू तपाईँको डेट र इक्विटीलाई मिलाइदिने, तपाईँले यो फङ्सनमा चाहिँ पैसाहरू उठाउन सक्नुहुन्छ, क्यास फ्लोको म्यानेजमेन्ट गरिदिने पार्ट पनि चार्टर्ड एकाउन्टेन्टले गर्न सक्ने भयो। अब त्यो व्यवसाय स्थापित भइसकेपछि त्यसलाई एकाउन्टेन्टदेखि लिएर एकाउन्ट उसको लेखा राखिदिने होइन, लेखाको दुरुस्त राख्ने काम पनि एउटा चार्टर्ड एकाउन्टेन्टले गर्न सक्ने भयो। र त्यो यसको अलावा अझै माथि जाँदै कुरा गर्दै गर्दाखेरि तपाईँको व्यवसायले किन प्रफिट कमाएको छैन होइन, तपाईँको व्यवसायमा चाहिँ अब यो अझै अहिले अरू व्यवसायभन्दा मेरो कम्पिटिटरभन्दा मेरो व्यवसाय किन कम भयो भने मेरो व्यवसायको बिजनेस बढाइदिने काम पनि चार्टर्ड एकाउन्टेन्टले गर्न सक्ने भनेपछि यी डाइमेन्सनमा हेर्दाखेरि अघि मैले भने जस्तो तपाईँलाई लिगल कम्प्लायन्सको पार्टमा कर्पोरेट पार्टमा पनि जोड्ने भयो, एकाउन्टेन्ट कन्सल्टेन्टको रूपमा पनि जोडिने भयो र अर्को बिजनेस कन्सल्टेन्टको रूपमा पनि जोड्ने भयो। क्या अडिटिङ त एउटा छँदैछ, अडिटिङ भनेको सानो विषय मात्रै भयो। त्यही भएर चार्टर्ड एकाउन्टेन्टले अडिटर भनेको एउटा सानो विषय हो अडिटिङको रूपमा भने अरू वाइड एरियाजहरू छ। त्यही भएर बिजनेस कन्सल्टेन्ट एकाउन्टिङ कन्सल्टेन्टदेखि लिएर अडिटिङ पनि एउटा पार्ट हो। त्यही भएर यी विषयवस्तुमा चाहिँ चार्टर्ड एकाउन्टेन्टले रोल खेल्न सक्छ। हाम्रो भने मैले कुनै पनि विषयवस्तु मैले एज अ बिजनेस कन्सल्टेन्ट तपाईँको व्यवसाय नै बढाउनु पऱ्यो, तपाईँको किन मेरो प्रफिट हुन सकेको छैन, यो कारणले तपाईँको स्टाफमा कस्टिङ हाई छ अथवा कस्टिङ तपाईँको हाई छ अथवा यहाँ रिभेन्यूहरू लिकेज भइरहेछ जसले गर्दा तपाईँले कमाउन सक्नुहुन्छ, करको तपाईँको यो चिजले गर्दा असर परिरहेछ भनेपछि एउटा त्यो सबै विषयवस्तुहरूलाई चाहिँ जोडेर चाहिँ एउटा सर्भिस दिन सकिने विषयवस्तु भयो त्यो बिजनेस कन्सल्ट। अर्को अडिटिङ भनेको तपाईँको लिगल्ली तपाईँ एउटा अडिट त कानुनले तपाईँलाई गर्नै पर्छ भन्ने हिसाबले गर्दाखेरि हामीले त्यो ब्यालेन्स सिटमा बनेको ब्यालेन्स सिटमा आफ्नो राय दिने काम भयो।
अनि अर्को भनेको एकाउन्टिङ कन्सल्टिङ भनेको तपाईँले एकाउन्टिङै राखिदिने मेन्टेन गरिदिने उहाँहरूको लेखालाई दुरुस्त बनाइदिने त्यहाँको स्टाफहरू राखिदिने होइन इन्टरनल अडिटहरू गर्ने ती पार्टहरू चाहिँ कन्सल्टिङ एकाउन्टिङ कन्सल्टिङमा पर्यो। यो कुराहरू गरिराख्दाखेरि चाहिँ व्यवसाय र लेखा परीक्षणको बिचमा चाहिँ के सम्बन्ध छ त? व्यवसाय र लेखा परीक्षकको रूपमा भन्दाखेरि हामी व्यवसाय भनेको अब म्यानेजमेन्टले जसले व्यवसाय गर्छ त्यो व्यवसायहरू भए उसले त पैसा लगानी गरेर व्यवसाय गर्ने व्यक्ति भयो भने अब लेखा परीक्षक भनेको चाहिँ त्यो व्यवसायले बनाएका खातापाता उसले गरेका हिसाबहरू दुरुस्त छन् कि छैनन् र उसले बनाएका वित्तीय विवरणहरू जसलाई हेरेर इन्भेस्टर्स अथवा पब्लिकले चाहिँ त्यसको बेसिसमा इन्भेस्टमेन्ट गर्छ, जुन बासलात बन्छ, जुन आय विवरणहरू बन्छ, त्यो आय विवरणलाई हेरेर चाहिँ जनरल पब्लिकले चाहिँ रिलाइ गर्छ भने त्यो रिलाइ गरेको ब्यालेन्स सिट चाहिँ यथार्थपरक छ कि छैन अथवा मापदण्ड अनुसार बनाएको छ कि छैन र त्यसले चाहिँ आजको डेटमा ट्रु एन्ड फेयरली बताउँछ कि बताउँदैन, ट्रु एन्ड फेयर भ्यू छ कि छैन त्यसको भनेको त्यो जुन ब्यालेन्स सिटले जति पोजिसन छ अथवा त्यो हाम्रो ब्यालेन्स सिटले जति जायजथा र सम्पत्ति छ भनेको त्यो चाहिँ यकिनमा वास्तवमा हो कि होइन, त्यहाँ म्यानेजमेन्टले कतै त्यसमा चाहिँ त्यसलाई चाहिँ आफ्नो हिसाबले प्रयोग गरेर बनाएको छ कि छैन भन्ने हिसाबले त्यसमा स्याडोको रूपमा त्यो चिजलाई चाहिँ हामीले चाहिँ एउटा गार्ड गर्ने भनौँ इन्भेस्टर्सको प्रोटेक्सनको लागि अथवा समग्रमा सेयर होल्डरको लागि चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट स्वतन्त्र मान्छेबाट चाहिँ त्यसको राय चाहिँ लेखेर मात्रै अनि यसलाई चाहिँ एजिएमबाट पास गरौँ, होइन भने यो म्यानेजमेन्ट इन्भल्भ भएको हुनाले म्यानेजमेन्टले त आफ्नो अनुकूल फाइदाको हिसाबले चाहिँ बनाउन सक्छन् भन्ने हिसाबले त्यो प्रयोगको लागि चाहिँ अडिटिङको इम्पोर्टेन्स छ र अडिटरले चाहिँ त्यो हिसाबले आफू स्वतन्त्र एउटा आफैमा एउटा प्रोफेसनल भयो जसलाई कोड अफ इथिक्सले पनि हिट गर्छ, इन्टरनेसनल कोड अफ इथिक्सले पनि गर्छ, नेसनल लेभलको इथिक्सले पनि गर्छ भने त्यो इथिक्स अन्तर्गत बसेको स्वतन्त्र मान्छेले यो ब्यालेन्स सिटमा यो कारणले चाहिँ ठिक छ अथवा यो बिग्रेको छ बाँकी सबै ठिक छ अथवा यो बिग्रेको छ अथवा हामीले चाहिँ भन्न सकेनौँ भन्ने हिसाबले चाहिँ आफ्नो हामीले चाहिँ यो पढे सबै हिसाब हेऱ्यो तर पनि आफ्नो राय दिन सक्ने अवस्थामा आएनौँ भन्न पनि सक्छ भनेपछि हामीले 4 किसिमको राय दिएर चाहिँ प्रतिवेदनहरू दिन्छौँ जसले गर्दा त्यसको बेसिसमा चाहिँ व्यवस्थापनले अथवा के अरे सेयर होल्डरले अथवा लगानीकर्ताले आम लगानीकर्ताले जस्तो रायहरू चाहिँ के हुन्छन्? 4 किसिमको भन्नुभयो यहाँले। 4 किसिमको राय भनेको एउटा हामीले क्लिन रिपोर्ट भन्छौँ। क्लिन रिपोर्ट भनेको तपाईँको कुनै पनि बासलात अथवा त्यहाँको आय विवरणले होइन वित्तीय विवरणले चाहिँ यथार्थपरक चित्रण गर्छ होइन, त्यसमा खासै त्रुटि छैन भने हामीले त्यसलाई क्लिन रिपोर्ट भन्छौँ होइन, त्यसलाई अनक्वालिफाइड रिपोर्ट पनि भन्छौँ। र अर्को क्वालिफाइड रिपोर्ट भनेको कस्तो भन्दाखेरि तपाईँको विषयवस्तुहरू सबै ठिक छन् तर मटेरियल कुराहरू पनि छन् जुन एउटा दुईवटा विषयवस्तु चाहिँ त्यहाँ हामीले भन्न जरुरी छ होइन, तपाईँको समग्रमा हिसाब चाहिँ सारभूत रूपमा सबै ठिक छ तर दुईवटा अथवा यति लाख रुपियाँको हिसाबको चाहिँ रिकन्साइल भएको छैन अथवा यति छैन भनेर भन्ने विधिलाई क्वालिफाइड भन्छ। हामीले समग्रमा ठिकै छ तर क्वालिफाई 2-4वटा कुरामा हामी क्वालिफाई गर्छौँ, यो कुरामा 2-4वटा कुरामा कहीँ त्रुटि छ भनेर जानकारी गराउँछौँ भन्ने रिपोर्टलाई चाहिँ क्वालिफाइड रिपोर्ट भन्छ। र तेस्रो तपाईँ भनेको सिधै तपाईँको भनेको तेस्रो भनेको एकदमै नेगेटिभ रिपोर्ट एडभर्स रिपोर्ट भन्छ। एडभर्स भनेको यो विषयवस्तु हामीले अडिट गऱ्यौँ, सबै लेखाजोखा गऱ्यौँ, यसको चाहिँ जायजथा यसका रिसोर्सेसहरू कम्पनीको जुन ब्यालेन्स सिट देखाएको छ त्यो यथार्थपरक छैन अथवा यसका रिसोर्सेसहरूले चाहिँ यसको मिसयुटिलाइज गरेछ होइन भन्ने हिसाबले चाहिँ एडभर्स रूपमा रिपोर्ट दिने भनेको एडभर्स रिपोर्ट भयो भने चौथो भनेको डिस्क्लेमर भन्छौँ हामीले। डिस्क्लेमर भनेको हामीले हिसाब माग्यौँ, सबै चिज गर्न अडिट गऱ्यौँ तर उहाँहरूले सर्टेन चिज माग्दा दिन सक्नु भएन, त्यो दिएको भए त्यो ठिक पनि हुनसक्थ्यो होइन अथवा ठिक नहुन पनि सक्थ्यो, उहाँको इन्टेन्सनली दिन नसकेको पनि हुनसक्छ अथवा नदिएको पनि हुनसक्छ भने हामीले प्रोफेसनली त्यो ठिक छ अथवा गलत छ भन्न सक्ने अवस्था भएन नपाएपछि। त्यसको अर्थ त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ कस्तो राय दिन्छौँ भने हामीले तपाईँको ब्यालेन्स सिटहरू हेऱ्यौँ, मागेका कति कुराहरू नपाएको हुनाले यो विषयवस्तुमा यो वित्तीय विवरणले चाहिँ सही अर्थमा प्रस्तुत गरिएको हो या होइन भन्ने अवस्थामा हामी रहेनौँ भनेर हामीले त्यसलाई डिस्क्लेमरको रूपमा दिन्छौँ। त्यो 4 किसिमको चाहिँ रिपोर्ट चाहिँ प्रतिवेदनमा चाहिँ दिन सक्ने एउटा चाहिँ पावर चाहिँ अडिटरको हुन्छ। त्यो लेखावस्तु त्यो एउटा मापदण्ड अन्तर्गत अडिट गरिसकेपछि एउटा अडिटरले गर्न मिल्ने अडिटरले गर्न सक्ने भनेको त्यही प्रतिवेदन नै लेख्ने हो, त्यही प्रतिवेदनको आधारमा अगाडि अडिट। जस्तो लेखा परीक्षण गर्ने क्रममा त विभिन्न खालका समस्याहरू पनि आउँछन् होला, एउटा संस्थाको समस्या हुन्छ होला, अर्को चाहिँ जसले परीक्षण गर्नुहुन्छ लेखा परीक्षक उहाँहरूसँग चाहिँ कस्ता खालका समस्याहरू हुन्छन्?
होइन लेखा यसमा समस्या भन्दा पनि हामी आफैमा प्रोफेसनल हुन्छौँ होइन। यसको मापदण्ड हुन्छ, अडिटिङको मापदण्ड हुन्छ, तपाईँको कुन ऐन अन्तर्गत त्यो स्थापित भएका थिए, ऐनका कम्प्लायन्सका कुराहरू त हामीले गर्नु नै पर्छ र जुन ऐन अन्तर्गत तपाईँ अडिट हुनुभएको त्यो ऐनका कम्प्लायन्स भयो कि भएन भन्ने कुरा हामीले गर्नुपर्ने कुरा हुन्छ। र म्यानेजमेन्टले चाहिँ साधारण सभाबाट उनीहरूको बोर्डले अथवा म्यानेजमेन्टले अडिटरलाई नियुक्ति गर्ने होइन र बोर्ड अथवा म्यानेजमेन्टसँग पनि हाम्रो चाहिँ उत्तरदायित्व हुँदैन। हाम्रो उत्तरदायित्व साधारण सदस्यसँग हुन्छ अथवा शेयरधनीसँग हुन्छ। आम शेयरधनीलाई नै हामीले प्रतिवेदन दिने हो। त्यस अर्थमा चाहिँ त्यो प्रतिवेदन भने त्यो सम्पत्ति कम्पनी भनेको त त्यस आम शेयरधनीको लगानी हो भने तिनीहरूको सेफगार्डको लागि उनीहरूले त विश्वास गरेर बोर्ड बनाएको छ, म्यानेजमेन्ट बनाएको छ, गरेछ भने उनीहरूले हानि नोक्सानी गरेन, त्यहाँको कामहरू त्यो अनुसार भयो कि भएन भन्ने कुराको यथार्थपरक चिज दिनको लागि चाहिँ हामीलाई अडिटर नियुक्ति गर्ने हो। त्यसको मापदण्ड हुन्छ। त्यो अडिट गर्ने हिसाबमा चाहिँ हामीले चाहिँ, किनभने अडिट भनेको त कहिलेकाहीँ कस्तो हुन्छ नि, अडिटर इन्भल्भ भयो फ्रडमा भन्ने खालको कुराहरू पनि बजारमा आउँछन् होइन। त्यो कस्तो हुन्छ भने तपाईँको अडिट भनेको एउटा आर्थिक वर्ष सकिएर 2-3 महिना अझै 4-5 महिना 3 महिनापछि बल्ल अडिट सुरु हुन्छ। जस्तो अहिले हामीले अडिट सुरु गऱ्यो भने 77-78 को अडिट सुरु गर्छौँ, जबकि अहिले 78 को हाम्रो भदौ चलिरहेछ होइन। भने अब हामीले अडिट सुरु गर्ने 77-78 को अडिट हो। 77-78 को बुक्स क्लोज भइसकेपछि बल्ल अडिटर छिर्छ। त्यहाँ कुनै फ्रड भइसकेको रहेछ भने अडिटरको त्यो इन्भल्भमेन्ट त त्यहाँ हुँदैन होइन। अडिटरले इन्भल्भ भएर त्यहाँ फ्रड गर्ने त कुरा हुँदैन। तर मान्छेले कुनै फ्रड देखिसकेपछि अडिटरले त फ्रड गर्यो होला भन्ने खालको पनि बेला बेलामा चाहिँ प्रश्न उठ्ने गर्छ नि त, प्रश्न गर्छ। त्यही भएर अडिटर कहिले पनि डाइरेक्टली त्यो इन्भल्भमेन्ट चाहिँ फ्रडमा हुँदैन। तर अडिटरले त्यो फ्रड हुँदै पनि आँखा चिम्ल्यो कि भन्ने एउटा प्रश्न चाहिँ हुनसक्छ। त्यो मटेरियल कुराहरूलाई अडिटरले किन हेरेन, अडिटरले त्यो चिज हेर्नुपर्ने हेरेन भन्ने कुरा चाहिँ यथार्थ हुनसक्छ। तर अडिटर पनि फ्रडमा इन्भल्भ भयो भन्ने खालका पनि चार्जेसहरू चाहिँ अडिटर भयो पक्कै पनि गर्यो होला भन्ने खालको चाहिँ मान्छेलाई नेगेटिभ, सोसाइटीले त्यो नेगेटिभ एस्पेक्टबाट पनि हेर्छ। जबकि त्यसको मापदण्ड अनुसार हामी काम गर्ने हो। हामीले चाहिँ सर्टन चिजमा चाहिँ कस्तो पनि तपाईँलाई अब आम जनतालाई, आम मान्छेले बुझ्ने गरेर भन्नुपर्दाखेरि हामीले एउटा खाना भात पकायौँ भने यो भात काँचो छ कि पाकेको छ भनेर परीक्षण गर्दै भन्यो भने हामीले 4 ठाउँबाट भातको सिता निकालेर भातको सिता हेर्छौँ होइन। 4वटा विभिन्न ठाउँबाट, तलबाट, माथिबाट, बिचबाट 4वटा निकालेपछि समग्रमा सबै भातको सिताहरू उस्तै छ भने यो भात पाक्यो भनेर सर्टिफाई गरे जस्तै हामीले पनि समग्रमा पुरै वर्षभरिको पुरै भौचर उठाएर हेर्ने होइन। समग्रमा मटेरियल हुनसक्ने ठुला विषयवस्तुहरू भएकालाई स्याम्पलमा उठाउँछौँ। स्याम्पलमा पनि 20-25% स्याम्पलहरू पुग्छ। त्यसको बेसिसमा चाहिँ यो समग्रमा यसको हिसाब ठिक छैन भनेर भन्ने विधि हो क्या। त्यो विधि हुन्छ, त्यसको प्रोसेस हुन्छ। त्यसमा फ्रड हुने चान्सेसहरू भएका चिजहरूलाई चाहिँ पहिले आइडेन्टिफाई, स्याम्पलमा कसरी आइडेन्टिफाई गर्ने भन्ने एउटा विधि हुन्छ। त्यो विधि अपनाएको छैन, त्यो विधि अन्तर्गत भएको छैन भने त्यसलाई कारवाही गर्ने आइक्यानले कारवाही पनि गर्छ। त्यसका केसहरू चाहिँ उसले हेर्छ, उसले त्यो मापदण्ड पुऱ्यायो कि पुऱ्याएन भनेर हेर्छ। तर उसले त्यो विषयवस्तु चामलको सितै उठाएन भने मैले त हेरेको सिता मध्ये हेर्ने कुनै बिचमा एउटा काँचो रहेछ भने त्यो अडिटर इन्भल्भ हुने कुरा हुँदैन क्या। त्यही भएर समग्र रूपमा अडिटरको दक्षतामा पनि त प्रश्न चाहिँ उठिरहेको हुन्छ नि त होइन। दक्षता त यस्तो हुन्छ कि हरेकले पनि कुनै पनि प्रोफेसनलको एउटा प्रोटोकल हुन्छ काम गर्ने होइन। चाहे त्यो वकिलको भनौँ, चाहे तपाईँको अडिटरकै भनौँ, अथवा चाहे डक्टरको भनौँ, डक्टरको पनि तपाईँले अब एउटा प्रोटोकलमा काम गर्ने हो उहाँहरूले होइन। समग्रमा सबै चिज उहाँलाई थाहा हुन्छ भन्ने पनि हुँदैन। एउटा प्रोटोकलमा उहाँहरूले कुनै सिम्टम्स देखेपछि त्यो प्रोटोकल अन्तर्गतको टेस्ट गरेर त्यो टेस्ट अन्तर्गतको त्यो टेस्टले आएको नेगेटिभ रिपोर्टको आधारमा उहाँहरूले भन्ने हो। त्यस्तै हामीले पनि एउटा स्याम्पलहरू, हाम्रो प्रोटोकलहरू हुन्छ, अडिट गर्ने एउटा प्रोसेस हुन्छ। मेरो इन्डिपेन्डेन्स पहिला सुरु सबै म स्वतन्त्र छु छैन, पहिलो प्रश्न। म तपाईँ व्यवस्थापनसँग मेरो मामा काका भान्जाको अडिट म आफै गरेँ म स्वतन्त्र भएन भनेपछि मेरो इन्भल्भमेन्ट त्यहाँ, मेरो सेयर होल्डर छैन, म इन्भल्भमेन्ट त्यहाँ, म क्वालिफिकेसनै मेरो पहिला प्रोटोकल हुन्छ, म त्यो गर्न मिल्दैन भन्छु। म स्वतन्त्र हुनु पऱ्यो पहिला सुरु। त्यसपछि अडिटको प्रोसेसमा पनि प्लानिङ गर्ने, रिस्कलाई एसेसमेन्ट गर्ने, यो अडिट गर्दा कहाँ रिस्क हुनसक्छ, जोखिम हुनसक्छ भन्नेको एउटा प्रोटोकल हुन्छ। त्यो प्रोटोकल फुलफिल गरेको छैन भने उसले ग्रस नेग्लिजेन्ट गर्यो। त्यो प्रोटोकल उसले अपनाएको हुनु पर्यो। तपाईँहरूको निकै लामो समयसम्म विभिन्न विषयमा चाहिँ विवाद भइरहेको रहेछ। अहिले पछिल्लो समयमा चाहिँ समकक्षताको मुद्दा उठ्या रहेछ। खास के हो यो, किन यो समकक्षता भन्ने विषयवस्तु हामी पनि एउटा अहिले 2 वर्षदेखि लगातार पत्रचार गरिरहेका छौँ। मन्त्रालयदेखि लिएर मन्त्रीहरूसँग पनि बसेर हामीले विभिन्न किसिमको एउटा चाहिँ यो समिति बनाएर यसमा बृहत छलफल होस् भन्ने हिसाबले हामीले पहल पनि गरेका छौँ र एउटा समिति पनि बन्यो। र 2 वर्षको दौरानमा चाहिँ कस्तो भने एउटा विषयवस्तु एउटा चाहिँ नेचुरल जस्टिस भनौँ न, प्रिन्सिपल अफ नेचुरल जस्टिसको हिसाबले पनि आम विद्यार्थीले सूचना नपाइकन के कति कारणले चाहिँ समकक्षता रोक्यो भन्ने कुराको जानकारी पाएन। पहिलो कुरा
र अर्को कुरा अहिले प्र्याक्टिसमा कुनै मेम्बरले अथवा आजको डेटमा कुनै चार्टर एकाउन्टेन्टले अथवा कुनै चार्टर एकाउन्टेन्ट पढिरहेको विद्यार्थीहरूले चाहिँ म चाहिँ फर्दर पढ्छु भनेर जाँदाखेरि चाहिँ उहाँहरूलाई कुनै सूचना नदिकन हाललाई स्थगित छ भनेर मात्रै पठाइन्छ र 2 वर्षदेखि त्यो चिज भइरहेको छ एउटा कुरा। र चार्टर एकाउन्टेन्टको इन्टरनेसनल प्र्याक्टिस के हो त, मापदण्ड के हो, चार्टर एकाउन्टलाई एकाडेमिक दिनै नमिल्ने हो भने नदिनुहोस्, हामीलाई फेभरमा आएको पनि होइन, दिन मिल्ने हो कि होइन, र विश्वभरि के गरिरहेछ। र इन्टरनेसनल हाम्रो चार्टर एकाउन्टेन्ट ट्युभन्दा वरियता क्रममा धेरै माथि भएका युनिभर्सिटीले, इन्डियाकै दिल्ली युनिभर्सिटीले हेर्न सक्नुहुन्छ, अथवा लगायत 139वटा युनिभर्सिटी इन्डियाको हाम्रो वरियता क्रमभन्दा माथि भएका युनिभर्सिटीले उसलाई पोस्ट ग्रेजुएट दिएको छ, युकेमा पोस्ट ग्रेजुएट दिएको छ। इन्टरनेसनली तपाईँलाई यसलाई यो कोर्सलाई पोस्ट ग्रेजुएट भन्ने चलन छ। र कति अब भारतमा त अझै कति धेरै ठाउँमा त पिएचडी नै गर्न दिन्छ सिधै, होइन भने अब हिजोको डेटमा हामीलाई यसलाई चाहिँ मास्टर इक्विभ्यालेन्ट हो भनेर एकाडेमिकली भनिरहेको अवस्थामा के कति कारणले यसलाई रोकियो भन्ने कुराको जानकारी हामीलाई छ र सम्बन्धित निकायलाई छ, आइकेनलाई पनि छैन, होइन भनेपछि त्यो हिसाबले चाहिँ एउटा लहरमा अथवा कुनै एउटा हिसाबले चाहिँ यसलाई दिन्न भनेर रोक्नु त्यो न्यायोचित होइन भन्ने हाम्रो माग हो। र त्यसमा कस्तो भने अब 2 वर्ष त्यो पनि ल ठिक छ, हाम्रो सर्टन चिजमा हामीले मापदण्ड हेर्दैछौँ, त्यसलाई नयाँ मापदण्डले कभर गर्ने हिसाबले गर्नुहुन्छ भनेको भए पनि त्यसलाई सर्टन टाइमपछि निकाल्नु पर्थ्यो। 2 वर्षसम्म अहिले पढ्न पाइएन पहिलो कुरो। र अर्को कुरा, हिजो दिइरहेको विषयलाई आज तपाईँले दिन्न भन्नुहुन्छ भने या त हामीलाई उहाँले प्रमाण गरेर के दिनु पऱ्यो भने हाम्रो क्वालिटीमा डिग्रेड भयो भन्नु पऱ्यो, त्यो चार्ज उहाँले हामीलाई लगाउनु पऱ्यो। किनभने कुनै पनि चिजलाई तपाईँलाई मैले हिजोसम्मको चिज दिइरहेको थिएँ, आज दिन्न भनेपछि त तपाईँको हिजोको क्वालिटी र आजको क्वालिटी फरक छ भनेर तपाईँले कि त मलाई भन्नु पऱ्यो, त्यो चार्जलाई भने त्यो चार्ज हो भनेर हो कि होइन भनेर प्रमाण गर्नु पऱ्यो, होइन भनेपछि त्यो चार्ज पनि नलाइकन एउटा कुरा। र अर्को कुरा, अब आउने उपरान्त ठिक छ उहाँहरूले एउटा मापदण्ड बनाउनु भयो हो, त्यो मापदण्ड अन्तर्गत हामी पनि जानी ल उहाँको एउटा स्वायत्त निकाय हो, उहाँहरूले एउटा निर्णय गर्ने कुराहरू भयो, उहाँले निर्णय गर्नुभयो भने सनसेट क्लज हुनु पऱ्यो भनेको अब उपरान्त पढ्ने विद्यार्थीले यति वर्षपछि यो दौरानबाट आउँछ भनेर एउटा निर्णय गर्ने कुरा अलग हुन्छ। तर तपाईँको अब हिजो मैले सिए पढ्दै गर्दा नेपालमा मास्टर्स बराबरको त यो पढाइ हो भन्ने हिसाबले हिजो लगानी गरेर पढेर पाइपलाइनभित्र छिरेका मान्छेहरूलाई त धोका भयो, होइन भनेपछि त्यो त ठुलो एउटा ठगी भयो नि त। भने ट्युको विश्वासमा दिन्छ भन्ने हिसाबले आज ट्युले कुनै पनि सूचना बिना दिनु भनेको त्यो पनि एउटा गलत भयो। र मेरो अर्को कुरा कन्सर्न कस्तो भने हाम्रो यो पढाइलाई म्यापिङ गर्ने कुरामा पनि एउटा हिसाबमा गर्छ। म्यापिङ गर्ने कुरामा म के भन्छु भने चार्टर एकाउन्टेन्टको सिलेबसलाई मास्टरसँग म्यापिङ गर्नुहोस्, हामीले त्यसमा पढ्नुपर्ने विषय एकदमै कमै छ, त्यसमा उहाँलाई छर्लङ्गै थाहा छ, त्यो बाहेक हामीले धेरै नै पढ्छौँ। म्यापिङ गर्ने कुरामा अल्टिमेट कसी भनेको त बजार हो, होइन तपाईँले घसी नै घोट्ने हो भने यो चिज राम्रो हो सुन होइन भनेर कसी नै घट्ने भने त अल्टिमेट बजार हो भने तपाईँले त्यसको स्किल म्यापिङ पनि गर्नुहोस्। हामीले पढ्ने मास्टर्सबाट ट्युबाट पढेर आउने मास्टर्सको जनशक्ति र चार्टर एकाउन्टिङको जनशक्तिलाई म्यापिङ गरेर हेर्नु पऱ्यो, स्किललाई पनि म्यापिङ गर्नुहोस्, त्यसको बजारमा चाहिँ त्यसलाई चाहिँ डिमान्डमा लिन सक्ने अथवा उसको प्रोडक्टिबिलिटीको पनि म्यापिङ गर्नुहोस्। सिलेबसको मात्रै म्यापिङ गर्नु पनि हामी त्यसमा होइन, ठिक सिलेबसमा हामी नै माथि छौँ, तर त्यसको अलावा 3टै चिजलाई पनि जोडेर म्यापिङ गरेर हेरौँ, होइन र त्यसमा माथि र तल भन्ने विषय पनि होइन। म यसमा किनभने हामी मास्टर भनेको कोही होइन, हामी चार्टर एकाउन्टेन्ट ठुलो हो भन्ने हिसाबले हामी बोल्नु पनि हुँदैन, त्यो गलत पनि हुन्छ, हामी प्रोफेसनल पनि हो। तर यसलाई एकाडेमिक हिसाबले चाहिँ इक्विभ्यालेन्सी नदिँदा यसका समस्याहरू धेरै छन्। जस्तो यसको समस्या के भने आजको डेटमा हामीले चार्टर एकाउन्टेन्टहरूले पहिलो कुरा फर्म लेभलबाटै कुरा गर्दाखेरि चार्टर एकाउन्टेन्टहरूले आजको डेटमा मास्टर्स पढेकाहरूलाई पनि हाम्रो फर्ममा जागिर लगाउँछौँ। एज ए इन्टर्नै 1 वर्ष जस्तो हामीले इन्टर्न त भनेर हामी लिखित इन्टर्न त होइन, तर कस्तो भने मास्टर्स पढेको एउटा जनशक्तिले मार्केटमा गएर आजको डेटमा अहिले जुन चल्ती चलन ब्यालेन्स सिट छ त्यो बनाउन सक्ने स्थितिमा उहाँहरू हुनुहुन्न। किन हुनुहुन्न भन्दाखेरि त्यो कोर्समै छैन, उहाँहरूले स्ट्यान्डर्डै पढाउनुहुन्न। ट्युको अथवा हाम्रो युनिभर्सिटीले चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डै नपढायो भने त ब्यालेन्स सिट बनेर फाइनेन्सियल स्टेटमेन्ट बन्न सक्ने भएन भनेपछि भोलि बजारमा त त्यो बन्न सक्ने मान्छेको डिमान्ड छ भने त्यसलाई चाहिँ हामीले चाहिँ ट्रेन गराएर 1 वर्ष काम गरेर प्लेसमेन्ट गरिदिन्छौँ, फल्ना ठाउँमा ल उहाँहरू जनशक्ति तयार भयो भनेर गर्छौँ भने एउटा मेन्टर र मेन्टीको रोलमा पनि हामीलाई चाहिँ +2 भनिदिने र मैले पढाएर हामीले पढाएर काम सिकाएर प्लेसमेन्ट गरेको जनशक्तिलाई चाहिँ मास्टर भन्दाखेरि त्यो एउटा प्यारिटी भएन पहिलो कुरो। र अहिले अब कस्तो छ भने समकक्षताको कुरामा चाहिँ चार्टर एकाउन्टेन्टको विषयवस्तु पढेर आएको मान्छेलाई हिजो मास्टर दिँदै गर्दाखेरि आजको डेटमा हाम्रो गभर्नर पनि प्रेसिडेन्ट हुनुहुन्छ। तर अब समकक्षताको इस्युज उठाउनु भयो भने अहिले ब्याङ्कको कमर्सियल ब्याङ्कको सिओ पनि चार्टर एकाउन्टेन्ट हुन सकेन। आजको डेटमा तपाईँको इन्डिपेन्डेन्ट डाइरेक्टर पनि चार्टर एकाउन्टेन्ट हुन सकेन, जबकि चार्टर एकाउन्टेन्टहरू फाइनेन्सियल इन्स्टिट्युसनका इन्डिपेन्डेन्ट डाइरेक्टरहरू धेरै छन्।
जसले स्वतन्त्र रूपमा चाहिँ आफ्नो रायहरू दिन सक्ने क्षमता बोकेका गर्छौँ भने त्यो चिज पनि रोकियो। र विभिन्न ऐनले त मैले अब तपाईँको वित्तीय संस्थाको ऋण असुली न्यायाधिकरण भन्ने ऐन छ, त्यो ऐनमा पनि तपाईँले हेर्नुभयो भने क्वालिफिकेसन हेर्नुभयो भने मास्टर्स पढेको अथवा चार्टर्ड एकाउन्टेन्ट अथवा रजिस्टर अडिटर भयो 10 वर्षको एक्सपिरियन्स भएको मान्छेलाई चाहिँ क्वालिफाई गरिन्छ भनेर लेखाएको छ भने त्यो विभिन्न ऐनले पार्लियामेन्ट भनेको त सबै साधारण एउटा पोलिटिकल संस्था भयो, पोलिटिकल ठाउँ भयो नि त, जहाँलाई चाहिँ सर्व नेपालीहरूले को भोइस बोल्ने ठाउँ भयो। यो कुनै पर्टिकुलर ऐन अथवा कुनै सङ्घ संस्थाको विषयवस्तु होइन भने त्यहाँबाट पास भएको ऐनले म्यापिङ गर्दाखेरि यसलाई मास्टर्स भनेको छ भने ट्युले चाहिँ आजको डेटमा ट्युमा के छ भने ट्युले मात्र अधिकार नियमावलीको थ्रु चाहिँ यो अधिकार प्रयोग गरिरहेको छ सुरुदेखि नै ऐनमा होइन। र त्यसमा अरू युनिभर्सिटीले पनि हामी त जस्तो अरू केयुसँग लगायत अरू युनिभर्सिटी पनि जान सक्थ्यौँ, तर उहाँसँग जाँदा पनि समस्या के छ भने नेपालमा एउटा अम्ब्रेला एक्ट छैन। अम्ब्रेला एक्ट नहुँदाखेरि चाहिँ सबै युनिभर्सिटी ट्युसँग गएर समकक्षता माग्नुपर्ने स्थिति छ। त्यो माग्दै गर्दा त्यो मोनोपोलिस्टिक एउटा चाहिँ इन्भाइरोमेन्ट बनेको हुनाले त्यो अधिकार चाहिँ कतै दुरुपयोग त भइरहेको छैन भन्ने एउटा चाहिँ एकदमै आजको डेटको समस्या हो। यो सुनवाई गर्ने काम चाहिँ कसको त अब यो सुनवाई गर्ने काम चाहिँ अब ट्युकै हो होइन। ट्युलाई हामीले एउटा हिसाबले चाहिँ यसलाई सोधेका पनि छौँ, कमिटीको मार्फत पनि मागेका छौँ, हामीले एउटा रिपोर्ट बनाएर पनि पेश गरिसक्यौँ, तर उहाँको निर्णय गर्ने अधिकारमा चाहिँ हामीले हस्तक्षेप गर्न मिल्दैन। हाम्रो माग हो भनिराख्दाखेरि तपाईँहरूले के गर्नुभयो त? तपाईँ त आम सिए पढेर आएका विद्यार्थीहरूको पेरेन्ट्स पनि हुनुहुन्छ। हजुर, हामी कस्तो छ भने हामी एउटा बडी अफ एसोसिएसन हो, सदस्यहरूको हामी सङ्घ हो होइन। सङ्घले हक हित अधिकारकै बारेमा कुरा गर्ने हो र हामीले अहिले भन्नुपर्दाखेरि चार्टर्ड एकाउन्टेन्ट भारतबाट पढेर आएका चार्टर्ड एकाउन्टेन्ट र नेपालको आइसिआई र आइक्यान भन्ने दुईवटा इन्स्टिट्युट भयो, नेपालको आइक्यान भयो, भारतबाट आइसिआई भयो। अहिले हामीले दुईवटा इन्स्टिट्युटलाई मात्रै रिकगनाइज गरेका छौँ हाम्रो सङ्घले। भनेपछि दुईवटा रिकगनाइज इन्स्टिट्युटबाट पढेर आएका नेपाली नागरिकहरू हाम्रो सदस्य हुन्छन् पहिलो कुरो। अन्यबाट पढेर आएका अरूलाई हामीले रिकगनाइजै गराएको छ आजको डेटसम्म, किनभने भारत बाहेर नेपाल बाहेक पढेर आउने चार्टर्ड एकाउन्ट एकदम कम छ कि। त्यसमा डिमान्ड बढेर त्यो 15वटा युनिभर्सिटी पढ्ने रहेछ भने त्यसलाई पनि रिकगनाइज गर्न सकिने आधारहरू छ। हाम्रो ऐनले चाहिँ हाम्रो विधानले त्यसलाई रोकेको छैन, तर विधानले अहिलेसम्म दुईवटालाई मात्रै रिकगनाइज गरेको छ। किनभने पनि विवाद भयो होइन, त्यो अहिले कस्तो पनि त्यो मागै छैन कि। जस्तो आजको डेटमा हामीले रिकगनाइज त बढाउँदै लाने लिस्ट हो, त्यो मागै नभएपछि जस्तो भोलि मानौँ हामीले अस्ट्रेलियाको एउटा रिकगनाइज इन्स्टिट्युट, हाम्रो रिकगनाइज इन्स्टिट्युट अन्तर्गत अस्ट्रेलियाको चार्टर्ड एकाउन्टेन्टहरू पढेर नेपाली नागरिक नेपालमा आउने रहेछ भने हाम्रो विधानले त्यसलाई रोक्दैन। त्यसमा त्यो कार्य समितिले त्यसमा लगेर यसलाई पनि हामीले चाहिँ रिकगनाइज गरौँ भन्ने आधारहरू छ। भनेपछि त्यो डिमान्ड अहिलेसम्म नेपाल र भारत बाहेक अरू चार्टर्ड एकाउन्टेन्ट पढेर आएको आजको डेटमा रेयरली मान्छे छैन। त्यही भएर त्यो डिमान्ड क्रिएट नभएको, डिमान्ड क्रिएट हुने बित्तिकै त्यसलाई समस्या छैन हाम्रो पाटोमा होइन। भनेपछि हाम्रो नेपाली नागरिक दुईवटा उसबाट पढेर आएकोहरू भयो। त्यही भएर अब हामीले कुरा गर्दाखेरि भारतबाट पढेको र आएको चार्टर्ड एकाउन्टेन्ट नेपाली नागरिक र नेपालबाट पास गरेर आएको चार्टर्ड एकाउन्टेन्ट नेपाली नागरिकहरूलाई हामीले चाहिँ संरक्षण गर्ने हाम्रो दायराभित्र पर्छ। त्यस अर्थमा हामीले आइसिआई र आइक्यानको दुईटै विषयवस्तुलाई चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ। अनि नेपालको हकमा चाहिँ आइक्यान रेगुलेटरी भएको हुनाले आइक्यानले त एउटा लेभलमा काम गर्ने नै भयो, उहाँ त रेगुलेटरै हो, उहाँले त गर्ने नै भयो। हामीले दबाब प्रेसर आइक्यानलाई पनि आइसिआईलाई पनि दिने हो र सम्बन्धित निकायलाई पनि दिने हो होइन। भनेपछि हामीले अहिलेसम्म के गर्यौँ त 2 वर्षमा भन्दाखेरि हामीले सबैभन्दा पहिला सुरु यो थाहा पाउने बित्तिकै पहिलो कुरा हामीले चाहिँ पब्लिक नोटिस निकाल्यौँ, यो चाहिँ गलत भइरहेछ, यसको चाहिँ यथाशीघ्र यो चिजको चाहिँ होस् भनेर हामीले चाहिँ पब्लिक नोटिस पनि निकाल्यौँ। त्यसपछि हामीले एउटा रिपोर्ट बनायौँ, प्रतिवेदन बनायौँ के कारणले रोक्यो त भनेपछि तपाईँहरूलाई सहज हुन र डिसिसन सजिलो हुनलाई पुरै के अरे हाम्रो यो सिएको कोर्स र तपाईँको मास्टरसम्मको कोर्स के अरे एमबिएसको कोर्सलाई इन्टायर सिलेबसलाई एकै ठाउँमा राखेर म्यापिङ कहाँनिर कमजोरी छ त भनेर त्यो म्यापिङ सहित र अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत यो भइरहेछ, युनिभर्सिटीले यसरी विद्यावारिधि पढ्न दिइरहेछ, यति युनिभर्सिटीले यो छ भन्ने एउटा प्रतिवेदन बनायौँ। त्यो प्रतिवेदनलाई आइक्यानलाई पनि बुझायौँ। त्यही आइक्यानले त्यो प्रतिवेदनको आधारमा त्यसपछि हामी तत्कालीन अवस्थामा शिक्षा मन्त्री गिरिराज पटेलका पनि गयौँ, उहाँसँग गएर हामीले यो पनि निवेदन गऱ्यौँ। निवेदन गरेपछि उहाँले एउटा समिति बनाएर छलफल गर्ने भनेपछि आइक्यान र ट्युको बिचमा पनि एउटा समिति बन्यो। त्यो समितिले चाहिँ म्यापिङ गर्ने हिसाबले एउटा मापदण्ड बनाउने भन्ने निर्णय गर्यो। त्यही अन्तर्गत एउटा निर्णय पनि हुँदैछ अहिले। तपाईँको त लगभग 4 वर्षको कार्यकाल सकिन लाग्यो, 2 पटक अध्यक्ष हुनुभयो त्यहाँको। यो बिचमा चाहिँ तपाईँले गर्नुभएको उपलब्धिहरू चाहिँ के हुन्? खालि प्रतिवेदन बनाउने, बुझाउने, मुद्दाहरूको बारेमा हल्का छलफल गर्ने त्यही मात्र हो कि प्राप्ति पनि केही भएको छन्?
होइन अब यस्तो छ हाम्रो विषयवस्तुहरू मोरलेस अब यही नै विषयवस्तु हुन्छ। जस्तो अब हाम्रो यो दौरानमा 2-3टा कुराहरू पनि भए। एउटा आइकेन एउटा रेगुलेटरी बडी हुँदै गर्दाखेरि सङ्घले 2-3टा विषयवस्तुमा चाहिँ आफ्नो मेरो दौरानमा यही कार्यकालको दौरानमा 2-3टा कुराहरूमा चाहिँ हामीले विरोध गरेका थियौँ। एउटा चाहिँ रजिस्टर अडिटरलाई चार्टर एकाउन्टेन्ट बनाउने भन्ने एउटा हिसाबले पनि कुराहरू आए। ती कुराहरूको विरोध गऱ्यौँ। त्यो विरोध गरेर त्यसलाई पास प्रेसिडेन्ट्सहरूसँग राखिसकेपछि त्यो निर्णयहरू चाहिँ हुन पाएन। पहिलो कुरो आइकेनले त्यो निर्णय एउटा लेभलमा गरिसकेको निर्णयलाई चाहिँ हामीले ब्याक गरायौँ। र दोस्रो कुरा चाहिँ 15 वर्ष हामी जस्तो यङ हाम्रो युवा नीति के हो होइन, युवा हाम्रो राष्ट्रिय युवा नीतिले चाहिँ 40 वर्षभन्दा भित्रको जनशक्तिलाई चाहिँ एउटा चाहिँ डिसिजन मेकिङ रोलमा चाहिँ लानुपर्छ भन्ने हाम्रो नीति छ भने हाम्रो जस्तो एउटा डाइनामिक एउटा संस्थाले चाहिँ 40 वर्ष नपुगेको अथवा हाम्रो चाहिँ 10 वर्ष चार्टर एकाउन्टेन्ट भएर 10 वर्ष नपुगिसकेको मान्छेलाई 15 वर्ष अझ 15 वर्षको कुरा आयो 15 वर्ष नपुगेको मेम्बर चाहिँ काउन्सिलमा उठ्नै नपाउने होइन, निर्वाचनमा उठ्नै नपाउने, जित हार त हारलाई त भोलि पब्लिकले बुझाउने कुरा हो भने उठ्नै नपाउने गरेर निर्णय गर्नुभयो। त्यसको पनि हामीले विभाग अर्थ मन्त्रालयसँग गरेर लबिङ गऱ्यौँ। त्यसमा चाहिँ पनि यो चिज जो गलत भयो, गलत मनसायले आएको छ भनेर त्यो चिजहरू रोकियो। भनेपछि त्यो चिजहरू रोकियो। त्यो डिसिजन्सहरू हिजो भइदिएको भए आजको डेटमा अहिलेकै चुनाव पनि छ अहिले होइन, त्यो चुनावमा अहिले धेरै यङ चार्टर एकाउन्टेन्ट पनि उठ्दै हुनुहुन्छ। उहाँहरूले त्यो चिजमा चाहिँ उठ्न पाउनुहुन्थेन। पहिलो कुरो त्यो चिज चाहिँ एउटा सङ्घको हिसाबले चाहिँ हामीले हल्ला नगरिकन आफ्नो हिसाबले यो चिजमा लबिङ गरेर त्यहाँ लगेर मन्त्रालय गएर आएर ती कुराहरूलाई चाहिँ एउटा लेभलमा चाहिँ रोकेर अगाडि बढेको अवस्था हो। र तेस्रो कुरा अहिले यो कस्तो भने टियुको इस्यु इक्विभ्यालेन्सी इस्युजमा पनि हामीले सुरुवातदेखि नै यदि कसैले काम गरेको छ र फुल फ्लेजमा चाहिँ यसको विरोध गरेर निरन्तर लागेको छ भने त्यो सङ्घ नै लागेको छ। र मलाई विश्वास पनि के छ भने यसको निर्णय चाहिँ उनीहरूले एउटा हामीले 35 दिनको अहिले फेरि सूचना पनि पठाएको छौँ, अझै 35 दिन कुरेका छौँ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। समग्र कुरा गरिराख्दाखेरि नीति निर्माण भए पनि त्यसलाई कार्यान्वयनको पाटो चाहिँ निकै चुनौती देखियो। खासमा किन होला जस्तो लाग्छ संक्षिप्तमा? होइन यस्तो कार्यान्वयन पक्ष भन्दा नि हाम्रो समस्याहरू हामीले कस्तो भने नीति निर्माताहरूले स्ट्राटेजी डेभलप गर्दाखेरि चाहिँ सबैभन्दा क्रुसल विषयवस्तु समस्या बुझ्नुपर्छ। समस्या नबुझिकन नीति लिएर आउने परिपाटी, किनभने यसको इम्प्याक्ट के हुन्छ भनेर पनि नबुझ्ने, कसैलाई लहड लागेको आधारमा अथवा मेरो कार्यकालमा यो चाहिँ गरिदिउँ भन्ने हिसाबले गरिदिने, त्यसमा कुनै पनि किसिमको रिसर्चै नभइकन रिसर्च पेपरलाई डकुमेन्टेसन पनि नराखिकन नीति निर्माण गर्ने होइन, त्यस्ता विषयवस्तुले चाहिँ अवश्य पनि भविष्यमा चाहिँ दुर्घटना हुन्छ नै। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म सम्पूर्ण अब चार्टर एकाउन्टेन्ट अब लेखा व्यवसाय क्षेत्रका साथीहरूलाई के भन्न चाहन्छु भने अब चार्टर एकाउन्टेन्ट अथवा लेखा व्यवसाय, म समग्रमा चार्टर एकाउन्टेन्ट मात्रै पनि भन्न रुचाउँदिनँ, हामी लेखा व्यवसाय नै भन्नुपर्छ। अब आउने समयमा चाहिँ हामी सबै मिलेर नै एउटा चाहिँ प्र्याक्टिसदेखि लिएर सबै काम गर्नुपर्छ। मैले फर्मकै लेभलमा पनि कुरा गर्दाखेरि लिमिटेड लायबिलिटी पार्टनरसिपको अवधारणाहरू सुरु गरौँ, जसमा वकिलहरू पनि हाम्रो साझेदार हुन सक्छन्। जस्तो आजको डेटमा विश्वमा के छ भने तपाईँको इन्डियामा हेरौँ, अरू विदेशमा पनि के भने राजस्व न्यायाधिकरणसम्म चार्टर एकाउन्टेन्टले बहस गर्न सक्छ विदेशमा, तर हाम्रो देशमा छैन होइन। त्यो छैन भने हामीलाई पहिलो पहल त चार्टर एकाउन्टेन्टले पनि त्यहाँ गरोस् भन्ने नै हो होइन। भने वकिलहरूसँग हामीले लबिङ गरेर वकिल र हामी दुइटै पक्ष बसेर चाहिँ एउटा साझेदारी गरेर काम गर्न सकियो भने त्यो वकिललाई पनि धेरै फाइदा हुन्छ र हामीलाई पनि फाइदा हुन्छ। त्यस्तै आइटी सेक्टरको मान्छेसँग पनि हामी प्र्याक्टिसमा गयौँ भने हामीले आइटीका विभिन्न अडिटका कुराहरूदेखि लिएर हरेक कुराहरू गर्न सक्छौँ भने उहाँलाई पनि फाइदा हुन्छ। भने समग्रमा लेखा व्यवसाय र इकोनोमीलाई नै फाइदा हुने विषयवस्तु भएको हुनाले एउटा लिमिटेड लायबिलिटी पार्टनरसिप भन्ने अवधारणाहरू हुन्छ, जस अन्तर्गत विभिन्न प्रोफेसनल्सहरूलाई जोडेर साझेदारी गरेर काम गर्न सकिने बेसिसहरू हुन्छन्। त्यो दिशातिर हामी लाग्यौँ भने चाहिँ नेपालको समग्रमा यो लेखा व्यवसाय जगत नै चाहिँ एउटा चाहिँ बलियो फाउन्डेसनमा भएर अझै स्ट्रङ भएर निस्किन्छ, जसले गर्दा चाहिँ हाम्रो इकोनोमी ट्रान्सपेरेन्ट हुन्छ, जसले गर्दा फ्रडहरू कम हुन्छन् होइन, जुन भ्रष्टाचारहरू छ त्यो अझै कम हुन्छ भन्ने नै मेरो भनाइ हो। त्यही भएर त्यसलाई यो फाउन्डेसनलाई बलियो बनाउने काम गरौँ भन्न चाहन्छु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।